मिडियामा गाली गर्ने यस्तै हो भने गाली गर्ने बस्ने भात खाने सुत्ने उठ्ने भात खाने सुत्ने उठ्ने म नयाँ नयाँ जोगीले धेरै खरानी घस्छ त भन्दिनँ किनकि जो तपाईँ जोगी त होइन मैले चाहिँ भोगीको रूपमा लिएको छु तपाईँ पहिलाहरूलाई त्यो विभेदका कारणले भनौँ अलिक अगाडि जान नदिने यी विभेद कारणको उपज हो बोल्न आउँछ मनभरि थाहा छ आइरहेको छ कुरा तर भन्न आइँदैन म भन्न हाँस्लान् कि अप्ठ्यारो मान्लान् कि भनेर तपाईँले भन्न सक्नु भएको छैन त्यो म बुझ्छु तर मेरो अनुरोध चाहिँ यहाँहरूलाई जसरी पनि भन्नु होला कि यसरी चाहिँ यो सस्तो लोकप्रिय प्रियता भन्दा कामै गरेर देखाउनुहोस् न म निकम्मा हुन सकुला जुत्ताको माला लगाइदिनुहोस् कालो मुसो दलिदिनुहोस् जे मन लाग्छ गरिदिनुहोस् निकम्मा भन्दा निकम्मा काम नलाग्ने मान्छे यो बरु टिभीमै फिर्थ्यो भन्नुहोस् नो नू प्रब्लम टिभीमा काँसको पर्दामा अरूलाई औंला उठाउन त सजिलो हुन्छ हेर्नुहोस् आफू नेता भएर चाहिँ नेतृत्व ने लिन त अलिक गाह्रै होला पूर्व संसार कर्मी रवि लामी छानेजीले चाहिँ नेपालमै बनेका कपडा मात्रै लाउछु भन्नुभएछ कपड़ा मात्रै बेर्ने हो कि त्यसलाई सिलाएर पनि लाउने हो ती कपडा सिलाउने मान्छे कटिङ गर्ने मान्छे सिलाउने मेसिन धागो सबै विदेशबाट आयातित भएका छन् होइन अनि म नयाँ नयाँ जोगीले धेरै खरानी घस्छ त भन्दिनँ किनकि तपाईँ जोगी त होइन मैले चाहिँ भोगीको रूपमा लिएको छु तपाईँ कतै पनि स्थिर हुनुहुन्न पहिला तपाईँले राम्रो जागिर छो टिभीको राम्रो जागिर छोडेर तपाईँ नेपाल छोडेर अमेरिका पलायन पलाइनुहुनुभयो फेरि अमेरिकाको नागरिकता त्यागेर तपाईँ नेपाल आएको चार पाँच वर्षपछि फेरि यतातिर टिभीमा चिच्याउन थाल्नुभयो होइन अनि तपाईँले लाउने टाउकोमा लाउने जेल, मसाज गर्ने तेल अनि बडी लोसन पर्फ्युम चाहिँ कहाँको लाउनुहुन्छ नि कि आफैले उत्पादन गर्न थालिसक्नुभयो हिजो तपाईँले अमेरिकाबाट नेपाल आएर काँचको पर्दामा चाहिँ चिच्चै चिचै नेताहरूलाई सम्पूर्ण शिर पार्टीका शीर्षस्थ नेताहरूलाई गाली गर्दै तपाईँले जुन सिकाउनु भएको छ नि अहिले ट्रेन भाइहरूलाई तिनै न्युज ट्वेन्टी फोर अनि अर्को के अरे तपाईँको ग्लो ग्यालेक्सी टिभीका भाइहरूले अब तपाईँलाई पनि त्यसरी नै भन्ने होला नि होइन तपाईँले माथि यसरी औँला उठाउला नि त तपाईँले एउटा औँला उठाउँदाखेरि तिनवटा औँला तपाईँलाई इङ्ग्रेज गरिरहेको तपाईँले सायद बुझ्नु भएन हामीले त निहालिरहेका छौ हामी पनि आम दर्शक आम नागरिक हौ अनि अब त्यही त तपाईँलाई मैले कहीँ स्थिर देखेको छैन सधैँ दे अस्थिर भएर हिँडिरहनु भएको छ तपाईँको राजनीति यात्रा सफल होस् अब आफैले पार्टी खोलेर सभा सभापति भइराख्दाखेरि अब कम्तीमा तपाईँले जे पनि उपयोग गर्नुहुन्छ नि ल्यापटप अनि घडी मोबाइल गाडी ती सबै चाहिँ पनि नेपालमै नेपालमै उत्पादन गर्ने हो कि बरु यसो गरे चाहिँ कसो होला त विदेशीका लाखौं तपाईँका शुभचिन्तक साथीभाइ दाजुभाइ दिदीबहिनीहरूले नेपालमा रोजगारी पनि पाउने यसै सबै गर्नु तपाईँले आफूलाई जे जे उपयोग गर्नुहुन्छ नि आफ्नो शरीरमा आफ्नो दैनिक जीवनमा जे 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 उपयोग उपभोग गरिरहनु भएको छ नि त्यो सबै नेपालमा चाहिँ उत्पादन गर्नुहोस् न त्यो कपडा मात्रै बेरेर केही हुने त्यसलाई सिलाउन पनि विदेशी सामानहरू चाहि नै हाल्छ यसरी चाहिँ यो सस्तो लोकको प्रिय भन्दा कामै गरेर देखाउनुहोस् न है अब त्यो संचारकर्मी भएर टिभीमा कासको पर्दामा अरूलाई औला उठाउन त सजिलो हुन्छ हेर्नुहोस् आफू नेता भएर चाहिँ नेतृत्व लिन त अलिक गाह्रै होला एनीवे एक तपाईँलाई एकदमै धेरै शुभकामना नयाँ राजनीतिक यात्राको लागि तपाईँबाट तपाईँका शुभचिन्तकले चाहिँ एकदम धेरै आशा अपेक्षा राखेका छन् हामी त यसै आलोचना गर्ने निहाल्ने मूल्याङ्कन गर्ने होइन एनालाइसिस गर्ने मान्छे मात्रै